दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सिधा कुरा तपाईले क्यापिटल टेलिभिजनबाट हेरिराख्नु भएको छ, सँगै क्यापिटल एफएम र त्यसका विभिन्न रेडियो स्टेसनबाट पनि तपाईले हामीलाई एकैपटक सुनि पनि राख्नु भएको छ। कार्यक्रममा म छु विमल थापा। यो कार्यक्रम तपाईले अनलाइनमा पनि सुन्न सक्नुहुनेछ www.cfmone.com र radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG-बाट पनि हामीलाई एकैपटक हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ। यहाँहरू सबैलाई थाहा नै भएको विषयवस्तु हो। अलि पछिल्लो राजनीतिक घटनाक्रमहरू अलि बदलिदो हिसाबले अगाडि बढिरहेको जस्तो पनि देखिन्छ। फेरि सत्ता गठबन्धनमै रहेका दलहरूको बिचमा पनि एक खालको एउटा नयाँ समीकरणको अथवा नयाँ ध्रुवीकरणको चाहिँ सङ्केत देखिएको छ। आजै मात्र पनि विशेषतः कम्युनिस्ट शक्तिहरूको चाहिँ एउटा मोर्चाको औपचारिक घोषणा हुँदैछ र अहिले चाहिँ मोर्चाको नाम दिएको छ भने भोलि चाहिँ यसले पार्टी एकीकरणसम्मको लक्ष्य चाहिँ लिएको जस्तो देखिन्छ। यद्यपि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कम्युनिस्ट शक्तिहरू बेला बेलामा जुट्ने फेरि फुट्ने त्यो देखिन्छ। 75 सालमा पनि त्यसै गरी एउटा ठुलो शक्तिको एकीकरण भएको थियो। त्यो करिब 3 वर्ष पुग्दा नपुग्दै फेरि चोइटिएको छ। यो एउटा यसले नेपालको राजनीतिमा कस्तो सन्देश दिन सक्दछ र खास गरी यो आज घोषणा हुँदै गरेको समाजवादी मोर्चाले चाहिँ राजनीतिक रूपमा चाहिँ के अर्थ राख्छ, अहिलेको समीकरणमा यसले के प्रभाव पार्दछ जस्ता विषयवस्तुमा अलि बढी केन्द्रित रहनेछौँ आजको संवादमा। मसँग एकजना त्यस्तै यो विषयमा जोडिनको लागि अथवा यो विषयमा चाहिँ विश्लेषण गर्नको लागि मसँग एकजना विश्लेषक हुनुहुन्छ, सुदर्शन आचार्य मेरो पाहुना हुनुहुन्छ। म सिधै उहाँसँग संवादमा जोडिँदैछु। आचार्यजीलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। धन्यवाद। तपाईँ र म संवाद गर्दाखेरि एउटा फरक खालको विषयवस्तु आज हुन त औपचारिक रूपमा घोषणा हुँदैछ। कम्युनिस्ट शक्तिहरूको विशेषतः कम्युनिस्ट घटकहरूको केही घटकहरूको अझ त्यो भन्दा पनि सरकारमा सामेल रहेको एउटा कम्युनिस्ट शक्तिहरूको चाहिँ एउटा उहाँहरूको चाहिँ औपचारिक रूपमा एउटा मोर्चाबन्दी गर्ने घोषणा हुँदैछ। त्यसले भन्न खोजेको चाहिँ के जस्तो लाग्छ? पहिला त्यहाँबाट सुरुवात गरेँ मैले। यो घोषणा हुँदाखेरि के फरक पर्छ अथवा पर्दैन? स्वभावैले राजनीतिमा शक्तिहरू बीच एकीकरण गरेर मजबुत शक्ति निर्माण हुँदा स्वभावैले राजनीतिमा फरक त परि नै हाल्छ। यो स्वाभाविक प्रक्रिया हो। तर हामीले अलिकति पृष्ठभूमि हेर्दै गर्दा चाहिँ 2064मा नेपालको राजनीतिमा सबैभन्दा ठुलो दल बन्न पुगेको माओवादी केन्द्र अहिले यो 79को निर्वाचनसम्म आइपुग्दा यदि गठबन्धन भएको थिएन भने निरन्तर माओवादी केन्द्र ओह्रालो यात्रामा छ। नेपालको राजनीतिमा माओवादी केन्द्र ओह्रालो यात्रामा छ। सँगै नेकपा एमालेको विभाजनपछि नेकपा एमालेबाट एउटा समूह माधव कुमार नेपालले नेतृत्व गर्नुभएको एउटा समूह बाहिर निस्केर एउटा पार्टीको रूप ग्रहण गरेको छ र मधेसमा त धेरैवटा राजनीतिक दल छन्। त्यो मध्येको एउटा उपेन्द्र यादवले नेतृत्व गर्नुभएको एउटा दल छ र माओवादीबाटै बाहिर निक्लनु भएको नेदेविरम चन्दले विप्लवले नेतृत्व गर्नुभएको एउटा दल। उहाँहरूका बीचमा समाजवादी मोर्चा सार्वजनिक भनेर भनिएको छ। यो चाहिँ यति मात्रै हो। तपाईँको नेकपा एमाले र नेपाली कङ्ग्रेस जो नेपालको राजनीतिमा महत्त्वपूर्ण राजनीतिक शक्तिका रूपमा देखा परेका छन्, त्यो दुईटा राजनीतिक दललाई एउटा साइजमा राख्नको निम्ति वा तर्साउनको निम्ति वा गलाउनको निम्ति वा यसलाई जुन भाषामा प्रयोग गरे पनि एउटा यसको पर्दा पछाडिको स्टोरी भनेको चाहिँ त्यसका निम्ति यो निर्माण भएको हो। र पर्दा अगाडि फ्रन्टमा उहाँहरूको दाबी के हुनसक्छ भने हामी छरिएका शक्तिहरूलाई हामीले एकीकृत गरेर एकीकृत शक्तिको रूपमा र भोलि हामी कालान्तरमा एउटा दलको रूपमा पनि हामी रूपान्तरण हुन सक्छौँ, एउटै दलको रूपमा रूपान्तरण हुन सक्छौँ भनेर उहाँहरूको त्यो दाबी हुनसक्छ। यसलाई समग्रमा भन्नुपर्दा चाहिँ कमजोर राजनीतिक दलहरूको बीचको एकता हो र त्यो एकताले उहाँहरू बलियो बन्ने उहाँहरूको त्यो प्रयत्न हो। यसलाई चाहिँ मैले योभन्दा बढी यो कमजोर राजनीतिक दलहरू एकै ठाउँमा उभिएर एउटा बलियो शक्ति निर्माणका निम्ति उहाँहरू एकै ठाउँमा जुट्नु भएको हो भनेर मैले यसलाई चाहिँ यही ढङ्गले विश्लेषण गर्न चाहेँ। एउटा उदाहरणको रूपमा के लिन सकिन्छ भने
राजनीतिक दलहरूका निम्ति भनेको सरकार सञ्चालन, आवधिक निर्वाचन यस्ता चिजहरू भनेको चाहिँ तपाईँको एउटा बाढी आएको खोला जस्तै हो। त्यो तर्नका निम्ति एउटाले अर्काको पाखुरो समाउनु पर्ने हुन्छ, नभए एक्लै हुँदा बग्न सक्ने सम्भावना भएको हुनाले उहाँहरूले अहिलेको यो मोर्चा भनेको चाहिँ खोलो तर्नका निम्ति समाइएको पाखुरा हो। पारिपट्टि उहाँ गएपछि उहाँहरू कति सँगै यात्रा गर्नुहुन्छ र उहाँहरूको यात्रा कति सहज हुन्छ भन्ने कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले पटक पटक देखेका छौँ। सँगै हुँदा देवत्वकरण गर्ने र उहाँहरूको बिचमा फुट आएपछि उहाँहरूको बिचमा तपाईँको चाहिँ स्वार्थ नमिलेपछि दानवीकरण गर्ने, राक्षसीकरण गर्ने यो प्रवृत्ति छ। यो प्रवृत्तिका बीच पनि, प्रवृत्तिका बावजुद पनि उहाँहरूले चाहिँ पार्टी यो एकै ठाउँमा बस्ने एउटा मोर्चा निर्माण गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसले चाहिँ उहाँहरू कमजोर भएको शक्ति बलियो हुनका निम्ति एकै ठाउँ बस्नु भएको भनेर हामीले यही ढङ्गले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। यसमा जस्तो हुन त अब औपचारिक रूपमा घोषणा आज हुँदैछ, हामीले फेरि त्यसको बारेमा अहिले नै एक खालको प्रेडिक्सन गर्ने, टिप्पणी गर्दाखेरि हतारो पनि होला। तपाईँले चाहिँ जस्तो विगतदेखिको एउटा ट्रेन्ड हेर्ने हो नि नेपालको, विशेष त अझ समाजवादी भन्यो अथवा वामपन्थी भन्यो, कम्युनिस्ट शक्तिहरूको जुन एकताको जुन एउटा जसरी एकता भइरहेछ नि, यो अहिले बनिरहेको चारवटा, विशेष त मूलतः चारवटा शक्तिको कुरा गरिरहेछ। तीनवटा त अब सरकारसँग जोडिएका अथवा एउटा चाहिँ बाहिर अब नरहेको दल। यसको चाहिँ त्यस्तो सैद्धान्तिक आधार चाहिँ तपाईँले देख्नुहुन्छ? यो एकै ठाउँ टिक्न सक्ने चाहिँ त्यस्तो केही देख्नुहुन्छ? देखिँदैन, सैद्धान्तिक आधार देखिँदैन। किनभने तपाईँको वास्तवमा एउटा नेपालका वामपन्थीहरू तपाईँको चाहिँ चाइनालाई हेर्ने वा भेनेजुएलालाई हेर्ने वा तपाईँको रुसलाई हेर्ने दृष्टिकोणका बारे तपाईँको चाहिँ हप्तौँसम्म बहस गरेर अनि बेमेल सिर्जना भएपछि उहाँहरू फुट्नु भएका, उहाँहरू चाहिँ अलग बाटो लाग्नु भएका इतिहासहरू हाम्रा सामु छर्लङ्गै छन्। त्यसले गर्दा तपाईँको यो सैद्धान्तिक धरातल तपाईँको चाहिँ यसले उहाँहरूको बिचको एकताले जनतालाई ठुलो प्रकारको डेलिभरी दिने अथवा राजनीतिक स्थिरता दिने, सुशासन दिने, समृद्धिको मार्गमा नेपाललाई लैजानका निम्ति चाहिँ त्यो यो एकता भएको भनेर हामीले यसलाई सैद्धान्तिक वा नीतिगत वा यस्तो कुनै पनि कलेवर दिने ठाउँ छैन। त्यसले गर्दा यो स्वार्थ मिल्नेहरू उहाँहरूका बिचमा स्वार्थ मिल्यो होइन। उहाँहरू कुनै चिया पसलमा उहाँहरू जमघट हुनुभयो, जमघट भएपछि तपाईँको एउटा मोर्चा बनाएर हामी सँगै जाउँ न भन्दा हुन्छ, जाउँ न त जाउँ भनेर उहाँहरूका बिचमा चाहिँ यो निर्माण भएको मोर्चा हो र कुनै पनि दिन यो मोर्चा टुट्न सक्छ। तपाईँको आज सार्वजनिक भएको मोर्चाका बारे आजै मोर्चा टुट्छ भनेर भन्दै गर्दा तपाईँको चाहिँ अलि हतारो अनि अलि अतिवादी सोच अथवा तपाईँको चाहिँ यो तपाईँ हाम्रो संवाद सार्वजनिक हुँदै गर्दा यसका तल चाहिँ धेरै गाली गलौजहरू धेरै आउन सक्छन्। तर यसको सैद्धान्तिक आधार गाली गर्नेहरूले पनि सैद्धान्तिक आधार छ कि वा सत्तामा टिक्न, सत्तालाई बार्गेनिङ गर्न वा काङ्ग्रेस एमाले जस्ता महत्त्वपूर्ण शक्तिहरूका बिचमा अहिले एक प्रकारको उहाँहरूका बिचमा घनीभूत संवादहरू हुँदै गरेको र राजनीतिक स्थिरताका निम्ति नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण हुँदै गरेको जस्ता बजारहरूलाई जुन आइरहेछन्, यसैको पृष्ठभूमिमा उहाँहरूले हतार यो जुन मोर्चा निर्माण गर्नुभयो यसबाट तपाईँको सैद्धान्तिक आधार छैन र उहाँहरूले आफ्नो स्वार्थका निम्ति भले त्यो स्वार्थलाई राजनीतिक कलेवर पनि उहाँले दिनु पनि होला तर राजनीतिक स्वार्थकै निम्ति हो भनेर बुझ्नका निम्ति कुनै पनि कठिन छैन। यसमा चाहिँ त्यसो हो भने चाहिँ जस्तो यो चाहिँ एउटा लहरमा सिर्जना भयो अथवा भनौँ कुनै शक्ति केन्द्रित, विशेष त अहिलेका प्रधानमन्त्री नेकपा माओवादी भनौँ अथवा पूर्व प्रधानमन्त्री चाहिँ हाम्रो माधव कुमार नेपालको जुन एउटा जनाधार भनौँ एउटा साग खस्काउँदो छ भनेर जुन देखिरहेको छ त्यसलाई टिकाइराख्न हो अथवा यसले चाहिँ अर्को शक्ति संशय गर्नको लागि चाहिँ सञ्चय गर्नको लागि पनि यसले एउटा काम गरिरहेछ भनेर बुझ्ने हो? कसरी बुझ्न सकिन्छ? अब उहाँहरू 84 त्यसपछि पनि अर्को 5 वर्षपछिको निर्वाचनसम्म उहाँहरूसँगै यात्रा गर्नुभयो, राजनीतिक एउटै दल निर्माण गर्नुभयो, साझा घोषणापत्र निर्माण गर्नुभयो, उहाँहरू त्यो ढङ्गले यात्रा गर्नुभयो भने हामीले अहिले गरेको पूर्व अनुमान हामी फेल भयौँ भनेर हामीले निचोड निकाल्नुपर्ने हुन्छ। तर उहाँहरूलाई अहिले कमजोर भएको शक्तिलाई शक्ति सञ्चय गरेर ठुला भनिएका र बलियो भनिएका एउटा डेमोक्रेट दल छ, एउटा वामपन्थी दल छ। यो दुईटा दलको बिचमा चाहिँ भोलि राजनीतिक रूपमा पनि एकता हुन सक्छ, सरकार निर्माणमा पनि एकता हुन सक्छ। भले यो दुईटा कांग्रेस र एमाले दलीय दल नै मर्ज नहोला, नेकपा निर्माण भए जस्तो नहोला, समाजवादी मोर्चा निर्माण भए जस्तो नहोला, तर भोलि राजनीतिमा तपाईँको एउटै राजनीतिक स्थिरताको निम्ति एउटै सरकार निर्माण नहोला भनेर भन्न सकिन्न। त्यसले गर्दा उहाँहरू आफू मजबुत हुनका निम्ति मात्रै हो। भले यसका पछाडि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि जोडिएको हुन सक्छन्। शक्ति केन्द्रहरूले पनि नेकपा निर्माण गरेर तपाईँको चाहिँ हिजो निर्माण भएको नेकपाका आधारमा नेपालमा एउटा शासन व्यवस्थालाई एक प्रकारले अगाडि लैजाँदै गर्दा
सहज मानिएको ठान्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले फेरि पनि तपाईँको चाहिँ त्यो समाजवादी केन्द्र निर्माण गरेर अगाडि बढाउँदै गर्दा तपाईँको चाहिँ काङ्ग्रेस एमाले जस्ता राजनीतिक दलहरूसँग कुनै न कुनै सन्दर्भमा बार्गेनिङ पावर पनि बलियो हुन्छ भनेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जोडिएका हुन सक्छन्। तर कमजोर भएका दलहरूको बिचमा तपाईँको चाहिँ कार्यगत एकताका निम्ति अघि मैले भने चाहिँ खोलो तर्नका निम्ति समाइएको पाखुरा मात्रै हो यो। जस्तो दुईवटा दलहरू विशेष त खास गरी माओवादी केन्द्र एकीकृत समाजवादीको कुरा गर्दाखेरि यो समीकरणमा यो अहिलेको जुन मोर्चा आज घोषणा हुँदैछ त्यो समीकरणमा बदलाव ल्याउने सङ्केतको रूपमा चाहिँ यसले बुझ्न सकिन्छ सकिँदैन? यिनीहरू यो बदलाव ल्याउन खोज्दैछन् भनेर बुझ्यो भने चाहिँ के हुन्छ? अब यस्तो छ, हामीले यो तपाईँ हाम्रो संवाद सार्वजनिक हुँदै गर्दा यो मोर्चा यसअघि नै घोषणा भइसकेको पनि हुनेछ, घोषणा मोर्चा बाहिर आइसकेको पनि हुनेछ। तर यसले नेपालको राजनीतिमा अथवा काङ्ग्रेस र एमाले बीच सरकार जुन सम्भावित राजनीतिक त्यो जोड घटाउबाट पनि अहिले त्यो कोणबाट पनि विश्लेषण गर्न थालिएको छ। यसलाई यो राजनीतिक कोष नै आनकातान बदलाव हुने गरी वा परिवर्तन हुने गरी यो मोर्चाले त्यो लेभलसम्मको त्यो स्केलसम्मको कुनै गतिविधि गर्न सक्छ भन्ने मलाई लाग्दैन। खालि मैले यसअघि भने चाहिँ मैले पटक पटक दोहोऱ्याए चाहिँ यसले तपाईँको नेपालको राजनीतिमा यी दलभित्रबाट यी दललाई चोरेर यी दललाई ल्याएर यी दल पनि सामेल गरेर काङ्ग्रेस वा एमाले सरकार निर्माण गर्न नसकोस् भनेर एउटा बार बन्दिज लगाइएको मात्रै हो, घेराबारा लगाइएको मात्रै हो। यो घेराबारा पनि तपाईँको चाहिँ भोलि राजनीतिक स्वार्थ मिल्यो भने यो घेराबाराभित्र पनि यो अहिलेकै मोर्चा पनि कति टिक्ला, यो समाजवादी मोर्चा कति टिक्ला, यो भित्रबाट पनि कतिपय दलहरू बाहिर आउलान् या यहीँ टिकेर बस्लान्, त्यो त हामीले हेर्नै पर्ने हुन्छ। तथापि तपाईँको चाहिँ राजनीतिक रूपमा आनकातान परिवर्तन अथवा बदलावै ल्याउन सक्ने गरी तपाईँको चाहिँ यो मोर्चाको स्थायित्व वा यो काङ्ग्रेस र एमाले सम्भावित मिल्दै गरेको कार्यसूचीलाई रोक्ने नै गरी त्यो टाइपको चाहिँ बदलाव यो मोर्चाले ल्याउन सक्छ भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। यसमा जस्तो भर्खर है जस्तो एउटा मनोविज्ञान तपाईँले अहिले अन्तर्राष्ट्रिय चासो र सरोकारको विषय कुरा उठाउँदै गर्दाखेरि भर्खरै भारत भ्रमण सकेर प्रधानमन्त्री फर्किँदै गर्दाखेरि चाहिँ एक खालको मनोविज्ञान पालेर यो सरकारको चाहिँ अलिकति स्थिरताको अलिकति उहाँको कार्यकाल अलिकति लम्बिन्छ कि भन्ने त्यो मनस्थिति चाहिँ बनाएर आएको बेलामा फेरि यो अर्को खालको समीकरणको कुरा उठ्दै गर्दाखेरि त्यसले कतै त्यो यो मनोविज्ञानभित्र चाहिँ त्यसले अलिकति बदलाव ल्याउँछ कि भन्ने पनि मेरो चाहिँ संशय भनौँ अथवा मेरो आशंका। त्यसमा तपाईँको के त्यस्तो टिप्पणी? अब मलाई तपाईँको प्रधानमन्त्रीको भारत भ्रमण भयानक उपलब्धिमूलक रह्यो र फलदायी रह्यो भन्ने कुरा नै म त्यो स्वीकार्न तयार छैन। अब त्यहाँ अलि ठुलो धेरै किलोको रुद्राक्षको माला लगाउने र पहेँलो गेरु वस्त्र लगाउने र एउटा म्यासेज दिने, म एउटा हिन्दू धर्म अथवा यो ठुलो स्केलमा मानिने यो धर्मको म विरोधी होइन अथवा म समर्थक हो भन्ने एउटा धार्मिक म्यासेज हुनसक्छ। त्यो बाहेक त्यहाँ न एपिजे प्रतिवेदनका बारे छलफल भयो न अन्य हाम्रा बोर्डरका बारेमा धेरै विषयवस्तुहरू छलफल हुनुपर्थ्यो, नेपालको तयारी हुनुपर्थ्यो। खालि केवल एउटा नेपालमा एउटा भाष्य के सिर्जना गरिएको छ भने पहिलोपल्ट भारत भ्रमण गएन भने भारतले नेपालको चाहिँ त्यो सरकारलाई चाहिँ टिक्न दिँदैन, सफल हुँदैन दिँदैन भन्ने एउटा भाष्य नेपालभित्र सिर्जना भएको छ। त्यो हो कि होइन मलाई थाहा भएन। त्यही भाष्यकै पेरिफेरीमा रहेर प्रधानमन्त्री पनि बोआओ सम्मेलनमा चीनले निमन्त्रणा गर्दा पनि त्यो सम्मेलनमा राजदूतलाई पठाएर उहाँ भारत जानुभयो। भलै तपाईँको चाहिँ अब त्यहाँ उहाँले उपलब्धिमूलक रह्यो भन्दै नेपाल पनि फर्किनुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। इपिजे प्रतिवेदनका उप अथवा बोर्डरका उप अथवा हामीले धेरै विषयवस्तु केही विद्युतसँग रिलेटेड ससाना विषयवस्तु भन्दा बाहेक तपाईँको भयानक ठुलो उपलब्धि नै हामीले हासिल गर्न सक्यौँ भनेर हामीले देखाउने कुनै तथ्यगत रूपमा केही पनि देखिएन। अनि अब त्यो हुँदै गर्दा तपाईँको चाहिँ त्यो उपलब्धि नहुँदै गर्दा तपाईँको चाहिँ एक प्रकारले तपाईँको चाहिँ छिमेकी मुलुकलाई पनि अनि अर्को छिमेकी मुलुक अथवा अन्य कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आड भरोसामा पनि अनि यहाँका चाहिँ राजनीतिक दलहरू काङ्ग्रेस एमाले जस्तालाई देखाउन पनि यो सबै हिसाबले चाहिँ यो समाजवादी केन्द्र निर्माण गरेर हामी बलियो शक्तिको रूपमा चाहिँ हामी रूपान्तरण भयौँ भन्ने एउटा सन्देशभन्दा बाहेक होइन, त्यो सन्देशभन्दा बाहेक तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय त्यो सन्देश मात्रै दियो, यो सन्दर्भमा त्यति सन्देश मात्रै दियो भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा तपाईँको हामी असाध्यै धेरै कमजोर भयौँ, हाम्रो प्रस्तुति कमजोर भयो।
हिजो हामीले तयार गरेको इपिजे प्रतिवेदन नै तपाईँको चाहिँ एउटा मुलुकलाई बुझाउनु पर्ने प्रतिवेदन नै सञ्चार माध्यमहरूमा आए। हामीले चाहिँ हाम्रा नेतृत्वहरूले तपाईँको चाहिँ आर्थिक प्रलोभनका आधारमा अरू नै मुलुकलाई चाहिँ पहिले बेचिदिने काम भयो। त्यसले गर्दा तपाईँको चाहिँ यस्ता कूटनीतिमा तपाईँको चाहिँ हामी दिनानुदिन हामी असफल हुँदै गयौँ र तपाईँको चाहिँ हामीले कूटनीति परिपक्वपन देखाउन सकेनौँ। वास्तवमा अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा त सबै राजनीतिक दलको एउटै दृष्टिकोण हुनु पर्थ्यो नि त भन्दा मैले अलिकति विषयान्तर गरेँ, म यसलाई टुङ्ग्याउन पनि चाहन्छु। भन्दा तपाईँको हामीले न भयानक ठुलो उपलब्धि हासिल गरेर आयौँ, न हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई विकसित गर्नका निम्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अथवा अन्तर्राष्ट्रिय मुलुकहरूका लागि हामीले तपाईँको चाहिँ समान ढङ्गले हेरेर तपाईँको चाहिँ ती देशहरूलाई हेर्ने हामीले नेपालभित्र पनि समान दृष्टिकोण निर्माण गर्न सक्यौँ। हामीले केही गर्न सकेनौँ। त्यसले गर्दा तपाईँको चाहिँ यो हामीले अलि लामै बहस पनि गऱ्यौँ यो समाजवादी केन्द्रको बारेमा। म यसको बारेमा चाहिँ संक्षेपमा मैले भन्नुपर्दा तपाईँको शक्ति कमजोर शक्तिहरू एकै ठाउँमा बसेर शक्ति आर्जन गरेर त्यो आर्जन गरेको शक्तिलाई देखाएर राजनीतिक स्थायित्वका निम्ति र राजनीतिक रूपमा आफ्नो शक्तिलाई अलि परसम्म अलि निरन्तरता दिनका निम्ति सरकारको पनि अलिकति निरन्तरताका निम्ति त्योभन्दा बाहेक तपाईँको अरू भयानक ठुलो केही उपलब्धि यो समाजवादी केन्द्रले हासिल गर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। अब मैले यो विषयमा चाहिँ एउटा करिब मेरो अन्तिम जिज्ञासा छ, त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। जस्तो यो मोर्चा चाहिँ सार्वजनिक हुँदै गर्दाखेरि खास गरी यो इत्तरको भनौँ न कङ्ग्रेस र एमाले चाहिँ सशङ्कित हुनुपर्ने अवस्था अब हो कि होइन? त्यसको कुनै जरुरी छैन। किन जरुरी छैन भने भोलि मान्नुहोस् एकछिनलाई सरकारमा रहेको घटक नेपाली कङ्ग्रेस, यो सरकारको सबैभन्दा ठुलो घटक र पार्लियामेन्टको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, ल मान्नुहोस् अहिलेको नेतृत्व सरकारको नेतृत्व माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालको हातमा छ। उहाँले नेपाली कङ्ग्रेसलाई सरकारबाट बाहिर निकाल्नुभयो भन्दा तपाईँको के नेकपा एमाले ल्याएर सरकार निर्माण गर्न सक्ने अवस्था छ त? अथवा नेपाली कङ्ग्रेसलाई बाहिर निकाल्दै गर्दा बाँकी रहेका चाहिँ अहिले यही घटकमा भएको यो समाजवादी केन्द्रमा भएको दलका बिचमा मात्रै सरकार निर्माण हुन सक्ने, उहाँहरूले मात्रै अङ्कगणितको हिसाबले सरकार चलाउन सक्ने अवस्था छ त? भन्दा तपाईँको चाहिँ त्यो मोर्चा निर्माण भए पनि त्यो मोर्चा निर्माण नभए पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा सरकार निर्माण हुने हो भने भइहाल्छ। नेपाली कङ्ग्रेस नै त्यो यो मोर्चाबाट तपाईँले मोर्चा निर्माण गर्नुभयो, तपाईँको मोर्चा तपाईँसँगै राख्नुहोस् भनेर बाहिर निक्लेर सरकार निर्माण भइहाल्छ भन्दाखेरि तपाईँको आत्तिनु पर्ने, तर्सिनु पर्ने, डराउनु पर्ने यस्तो केही काङ्ग्रेस वा एमालेलाई यो मोर्चा निर्माण हुनु र नहुनुले कुनै राजनीतिक रूपमा कुनै तात्विक भिन्नता गर्दैन, भिन्नता हुँदैन। खालि यति मात्रै हो तपाईँको चाहिँ हिजो 32 सिटको माओवादी केन्द्र थियो भने अहिले 54 सिटको एउटा मोर्चा छ भन्ने कुरा एउटा राजनीतिक जोड घटाउमा एउटा टेबलमा बस्दै गर्दा त्यो विषय प्रधानमन्त्रीले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यति प्रस्तुत गरेकै भरमा मात्रै तपाईँको चाहिँ सत्ता पलट हुने वा उहाँले कुनै दललाई निकालेर अरू कुनै दललाई ल्याउन सक्ने यस्तो कुनै जग आधार केही पनि देखिँदैन। त्यो भावनाले यो उहाँ आफू म बलियो छु, म 54 सिटको चाहिँ एउटा मोर्चाको चाहिँ म नेता हो भनेर उहाँले भन्नका निम्ति त्यो खपतका निम्ति भन्दा बाहेक अरू केही विषयवस्तु यसले त्यो काङ्ग्रेस वा एमालेलाई राजनीतिक रूपमा चाहिँ तपाईँको एकदमै मुटुभित्र चिसो पसाइहाल्नु पर्ने कुनै कारण कङ्ग्रेसलाई त यसले एक खालको संशय पैदा गरिदिन सक्ने भयो नि त होइन भने? कङ्ग्रेसलाई संशय पैदा गर्यो, कङ्ग्रेसलाई ठुलो दल कङ्ग्रेस भएर सरकारमा रहँदा पनि आफूभन्दा पनि सानो दल तेस्रो चौथो दलले चाहिँ तपाईँको शासन गर्ने, शासन पनि तपाईँको बजेट वितरणदेखि यावत विषयवस्तुमा बजेट निर्माण गर्ने त काङ्ग्रेसकै प्रधान अर्थमन्त्री हो भन्ने अर्थ लगाएर अनि सरकारमा चाहिँ प्रधानमन्त्री नै हाबी हुने हो भने संशय मात्र होइन, नेपाली कङ्ग्रेस बाहिर निस्कन सक्छ। नेपाली कङ्ग्रेसले सरकार निर्माणका निम्ति कङ्ग्रेससँग त अर्को पनि विकल्प छ नि त। अब उसँग त एउटा स्पष्ट विकल्प रह्यो होइन? त्यसो भए अब अलिकति यहाँ तलमाथि भयो भने चाहिँ त्यो सम्भावना तपाईँले चाहिँ कतिको निकट देखिराख्नु भएको हुनसक्छ। राजनीतिमा नेपाली कङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अर्थात् आजका मितिका प्रधानमन्त्रीले जुन घटनाक्रमलाई जसो गरेर विकसित गर्दै जाँदा पनि ठुलो हेरेर निरीह भएर नेपाली कङ्ग्रेस बसिराख्नुपर्छ, नेपाली कङ्ग्रेस बसिराख्छ भन्ने कुरा मलाई लाग्दैन। नेपाली कङ्ग्रेस बाहिरिन पनि सक्छ र सरकार निर्माणका निम्ति नेपाली कङ्ग्रेसले अर्को विकल्प पनि खोज्न सक्छ वा नेपाली कङ्ग्रेसले अरूका बिचमा सरकार निर्माण भयो भने नेपाली कङ्ग्रेस अपोजिसनमा बसेर अपोजिसनको भूमिका निर्वाह गर्न पनि सक्छ। त्यो अरूसँग त समीकरण अब फेरि अहिले तत्काल हेर्दाखेरि त त्यो चाहिँ अलि नदेखेला कि जस्तो नि देखियो, किनभने यो मोर्चा गर्ने बेलामा पनि एउटा शक्ति उनीहरूसँग सहकार्य गर्न सक्ने शक्ति त त्यहाँ मेल हुने सम्भावना त अलिक कम नै देखिरहेछ। त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो यो त अहिले समीकरण भत्के पनि जोडिए पनि कङ्ग्रेससँग बाहेक त उसको त देखिँदैन होइन? बरु तपाईँले भनेको अर्को सन्दर्भ चाहिँ कङ्ग्रेस र उसको एमालेको अथवा अहिलेको प्रमुख प्रतिपक्षी दलको चाहिँ सम्भाव्यता अथवा अर्को दलको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सम्भावना त्यो रहला, त्यो पार्ट रहला। त्यो विषयमा हामी अलिकति समीक्षा गरौँला। अहिले अब अलिकति मैले सरकारको कुरा गर्दाखेरि चाहिँ जस्तो जुन
ढङ्गले कङ्ग्रेसको चाहिँ त्यहाँ सरकारमा सहभागिता छ। यो अहिले हामी चाहिँ अर्को आगामी आर्थिक वर्षको लागि चाहिँ जुन बजेट चाहिँ प्रस्तुत भएको छ, सदनमा त्यसको व्यापक छलफलहरू हुँदै गर्दाखेरि कङ्ग्रेसभित्र पनि प्रशस्त असन्तुष्टिहरू कायम भएका पनि देखिन्छन्। समग्रतामा चाहिँ अहिलेसम्म यो सहकारी गर्दै गर्दाखेरि कङ्ग्रेसलाई चाहिँ त्यस्तो के फाइदा भइरहेको जस्तो देख्नुहुन्छ राजनीतिक रूपले तपाईँले यो गठबन्धनमा? राजनीतिक रूपमा अपोजिसनमा रहेको कङ्ग्रेस सत्तारूढ भएको भन्दा बाहेक मैले केही पनि फाइदा देखाएको छैन, केही पनि फाइदा देखाएको छैन। किनभने तपाईँको चाहिँ बजेट निर्माणकै सन्दर्भ हेर्ने हो भने पनि अर्थमन्त्री कुन बाध्यतामा पर्नुभयो थाहा भएन। हुन त अर्थमन्त्रीले जनताको डाइरेक्ट जनताका बिचबाट उहाँ अनुमोदन भएर नआए हुनाले जनताका प्रत्यक्ष जनतासँग उहाँको कुनै दायित्व पनि छैन, उहाँको कुनै निर्वाचन क्षेत्र पनि छैन। त्यो हिसाबले पनि तपाईँको चाहिँ उहाँले अहिलेका प्रधानमन्त्री, भौतिक मन्त्री अनि तपाईँको चाहिँ पार्टीका अन्य नेताहरूकै चाहिँ प्रभावमा उहाँहरूले पठाउनु भएको अथवा प्रधानमन्त्रीकै प्रभावमा धेरै बजेट वितरण भएको देखिन्छ। एउटा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ उल्लेख्य बजेट हाल्ने बित्तिकै अनि तपाईँको चाहिँ त्यो बजेटको सत्तारूढ दलभित्रबाटै तपाईँको यो सवाल काङ्ग्रेसको मात्रै होइन नि, सत्तारूढ दलभित्रबाटै माधव नेपालले नेतृत्व गर्नुभएको दलमा पनि माधव नेपाल मिल्नुभयो भने पनि हामी मिल्दैनौँ र यो बजेटलाई साथ दिन सक्दैनौँ त त्यो मोर्चाभित्रबाटै आइसक्यो। त्यसले गर्दा कम्तीमा प्रधानमन्त्रीले आफ्नो मोर्चाभित्र रहेको आफ्नो सरकारभित्र रहेका दलहरूलाई पनि ट्रस्टमा लिनु पर्दैन, त्यसलाई ट्रस्टमा लिनु पर्दैन। मन्त्रीमण्डल निर्माण हुँदै गर्दा तपाईँको चाहिँ अरू पार्टीभित्र अन्तर पार्टीमा पनि उहाँ खेल्ने, बजेट निर्माण हुँदै गर्दा पनि तपाईँको चाहिँ कहीँ अन्धाधुन्द तपाईँको मुलुकको आधा बजेट मध्येको चाहिँ एकातिर हालिदिने, अनि तपाईँको सिङ्गे मुलुकभित्र तपाईँको चाहिँ 4वटा जिल्ला बाहेक अनि तपाईँको बाँकी रहेका चाहिँ जिल्लाहरूमा जम्मा आधा बजेट मात्रै जाने भन्दाखेरि तपाईँको चाहिँ उहाँले प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीको तहबाट उहाँले कार्य सम्पादन गर्नुभएको सरकारले गरेको कार्य सम्पादन स्वयं सत्तारूढ दलभित्रै रुचाइएको छ त भन्दा छैन नि त। त्यो भएपछि अब चाहिँ मोर्चाभित्रै रुचाइएको छैन। कङ्ग्रेस त विचारका हिसाबले पनि आस्थाका हिसाबले पनि खालि कङ्ग्रेस पनि खोलो तर्नको निम्ति पाखुरा समात्या मात्रै हो पुष्पकमल दाहालसँग। कङ्ग्रेसले त खालि एउटा बाजी मात्रै मारे हो, तपाईँको चाहिँ आफू अपोजिसनमा सबैभन्दा ठुलो दल छ तर सरकार निर्माण गर्न सकेन भन्ने आरोपबाट मुक्त हुनका निम्ति बालकोट पुगेका प्रधानमन्त्रीलाई फर्काएर त्यो प्रधानमन्त्रीले निर्माण गर्नुभएको सरकारमा आफू प्रवेश गरेर नेकपा एमाले बाहिर राखे मात्रै हो भन्दा तपाईँको चाहिँ कटाक्ष भनेको त तपाईँको राजनीतिक कटाक्ष भनेको त एमाले र माओवादी केन्द्रकै हो। त्यसले गर्दा अहिलेकै प्रधानमन्त्रीलाई नेपाली कङ्ग्रेसले काँधमा बोकेर हिँड्नु पर्यो, उहाँले जे गरे पनि सबै स्वीकार्नु पर्यो, मोर्चा निर्माण गरेर तर्साए पनि स्वीकार्नु पर्यो, बजेट नहाले पनि स्वीकार्नु पर्ने, अनि तपाईँको चाहिँ अलोकप्रियताको भारी चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले व्यापक रूपमा बोक्नु पर्ने, अनि नेपाली कङ्ग्रेसमै भविष्य बोकेका चाहिँ युवा नेता गगन विश्व प्रदीप जस्ता जो जनताबाट प्रत्यक्ष अनुमोदित भएर आएका छन् उनीहरूले यो भयभरका सबै सरकारका सबै कामका अलोकप्रियताको भारी बोकेर उनीहरू चाहिँ जनताको बिचमा जानुपर्ने त्यो बाध्यता छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। यो अहिले पछिल्लो घटनाक्रमको विषयमा चाहिँ जस्तो नेपाली कङ्ग्रेस अलि मौन जस्तो पनि देखियो र जस्तो यो शरणार्थी प्रकरणमा जुन खालको उहाँको एउटा सिनियर लिडर नै त्यसमा चाहिँ मुछिनु भएको सन्दर्भ उठ्यो, त्यसमा पनि अब कङ्ग्रेसले चाहिँ पार्टीको एउटा सैद्धान्तिक हिसाबले त्यहाँ चाहिँ विमति हुँदाहुँदै त्यो मत भाजिँदै पनि औपचारिक रूपमा त्यो निर्णय गर्न चाहिँ उसले विलम्ब गर्यो। यद्यपि अहिले फेरि पछिल्लो पटक पूर्वपक्षको लागि चाहिँ पूर्व गृहमन्त्रीलाई चाहिँ जेल चलान गर्दाखेरि पनि अब हुन त अहिले सभापति बाहिर हुनुहुन्छ भन्ने खालका कुराहरू गरे। यो मौनताले चाहिँ कङ्ग्रेसलाई के फाइदा पुर्याइरहेछ, यसले क्षति पुर्याइरहेको छैन? फाइदा पुर्याएको छ कि छैन भनेर हामी फाइदातिर त हामीले त्यो त्यतातिर कल्पनै गर्न सकिँदैन। यसले के गर्नुपर्थ्यो भने नेपाली कङ्ग्रेसले तत्कालै दुईटा बाटो अवलम्बन गर्नुपर्थ्यो। पहिलो बाटो उहाँलाई तत्कालै निलम्बन गर्नुपर्थ्यो, निलम्बन गरेर उहाँले न्यायालयबाट सम्मानपूर्वक उहाँको संलग्नता छैन भन्ने कुरा पुष्टि भयो भने फुलमाला लगाएर पार्टीमा भित्राउनु पर्थ्यो र अहिले उहाँ जुन पोजिसनमा हुनुहुन्छ त्यो पोजिसनै कायम गर्नुपर्थ्यो नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसको संस्थापन पक्षले। किनभने नेपाली कङ्ग्रेसको इतर पक्षले त तत्काल उहाँलाई निलम्बन गरौँ र उहाँको कुनै संलग्नता देखिएन, नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको कुनै संलग्नता देखिएन भने उहाँलाई फेरि सम्मानपूर्वक पार्टीमा भित्राएर इज्जतपूर्वक चाहिँ तपाईँको चाहिँ उहाँलाई कार्य सम्पादनका निम्ति उहाँलाई अगाडि बढौँ भनेर भनेकै हो। यदि त्यो तहसम्म नजाने हो भने नेपाली कङ्ग्रेसले अर्को पार्टीको संस्थापन पक्षले अर्को अवलम्बन गर्नुपर्ने बाटो के थियो भने उहाँको राजीनामा माग्नु पर्थ्यो। राजीनामा मागेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको आधारमा हाम्रो पार्टीको नेताले राजीनामा दिनुभयो
र त्यो राजीनामा हामीले पार्टीमा थातिरहेका छौँ र उहाँको संलग्नता हुन्छ हुँदैन भन्ने कुरा चाहिँ न्यायालयले जे फैसला गर्छ त्यसका आधारमा राजीनामा स्वीकृत गर्ने वा उहाँलाई सम्मानपूर्वक काम दिने भन्ने कुरा चाहिँ हामी त्यति बेला गर्छौँ। हाम्रो पार्टीको लिडरले मेरा उप निष्पक्ष र स्वतन्त्रपूर्वक छानबिन गरियोस् भनेर उहाँले राजीनामा दिनुभयो भनेर एउटा सन्देश जनताको बीचमा प्रवाह गर्न सक्नु पर्थ्यो। त्यो दुईटै कुरामा नेपाली कांग्रेसको मूलधार, म यहाँलाई भन्दैछु, नेपाली कांग्रेसको मूलधार चुक्यो। त्यो नेपाली कांग्रेसको मूलधार चुकेकै कारणले तपाईँको चाहिँ यो जनताका बीचमा र पार्टीको कार्यकर्ताका तहबाट त्यो चुकेको कुराको चाहिँ त्यो आधारमा पाउनुपर्ने त्यो स्केलको दण्ड चाहिँ नेपाली कांग्रेसको त्यो मूलधारले त्यो दण्ड पाउँछ। त्यो चाहिँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ जस्तो अबका दिनहरूमा चाहिँ नेपाली कांग्रेसले त्यो दण्ड भोग्नलाई तयार भए हुन्छ। नेपाली कांग्रेस विधि, पद्धति, कानुन, लोकतन्त्र यो सबै कुरामा विश्वास गर्छ भन्ने कुरा त यो घटनाले त आधार गुमायो नि त, हैन? भलै तपाईँको चाहिँ उहाँ पूर्वपक्षको लागि थुनामा जानुभयो, उहाँको संलग्नता असंलग्नता भन्ने सन्दर्भ त न्यायालयले छिनोफानो गर्छ, हैन? तपाईँको कसैको पनि संलग्नता नहोस्, नराम्रो काम नभएको होस्, हामी त्यो कामना पनि गरौँ। एकदमै रामराज्य कायम होस्, उहाँले रामराज्य कायमका निम्ति उहाँहरू कसैले पनि गलत गर्नु भएको थिएन भन्ने कुरा पुष्टि होस्, हामी त्यही कामना गरौँ। तर उहाँले उहाँको संलग्नता रहेछ र उहाँले गलत काम गर्नु भएको छ भने त संलग्न भएको मान्छे र गलत काम गरेको मान्छेको माथि त कारबाही त हुनै पर्यो नि त। यसमा त कुनै कम्प्रोमाइजको ठाउँ त छैन। सँगै तपाईँको चाहिँ राज्यले नियन्त्रणमा लिएका भन्दा बाहेकका तपाईँको चाहिँ 12 भाइ पनि अहिले भागिरहेका छन्। त्यो भागिरहेका 12 भाइलाई पनि तत्काल राज्यले नियन्त्रणमा लियोस्। कोही कसैलाई प्रायोजित रूपमा कसैको नाम हालेका उप कहीँ डिजाइन गरेर त्यहाँ नाम पठाइएको छ भने त्यो नामका उप खोजी गरेर ती मान्छेहरूलाई ड्यामेज गर्नुभन्दा पहिला ती मान्छेहरू कुनै तहमा छन् भने उनीहरूलाई त्यो कार्य सम्पादन गर्नका निम्ति पनि अवरोध खडा गर्नुभन्दा पहिला तपाईँको चाहिँ त्यो 12 भाइलाई ल्याएर उनीहरू उप छानबिन होस् र त्यो छानबिनले के तथ्यमा नेपाल सरकार न्यायालय कुन तथ्यमा पुग्छ त्यसका आधारमा कार्य सम्पादन होस्। अब बाँकी रह्यो तपाईँको चाहिँ यो नेपाली कांग्रेसको सन्दर्भमा चाहिँ नेपाली कांग्रेसले हिजो पनि गल्ती गर्यो, पार्टीको मूलधारले हिजो गल्ती गर्यो, निलम्बन गर्नु पर्थ्यो, उहाँ त राजीनामा माग्नु पर्थ्यो और कानुनको र विधिको शासनका पक्षमा आफूलाई उभ्याउनु पर्थ्यो। अब निलम्बन पनि गरेन, उहाँको राजीनामा पनि मागेन भन्दै गर्दा यो संवाद हुँदै गर्दा पार्टीको सभापति नेपाल बाहिर हुनुहुन्छ। नेपाल फर्किएपछि पार्टीको केन्द्रीय समितिको बैठक बसेर निलम्बन गर्ने अथवा पार्टीले तपाईँको हामी ढिलै भए पनि हामी विधिको पक्षमा छौँ भनेर उभिने गरी पार्टी उभिन्छ होला भन्ने कुराको चाहिँ हामी आशावादी मात्रै हुन सकिन्छ। त्यसमा चाहिँ भर गर्न सकिने अवस्था छ। अब यो हिजोको नजिर हेर्ने हो भने त भर गर्ने ठाउँ रहेन, हैन? भलै त्यो पार्टीको एउटा ठुलो तबका गगन विश्व प्रदीपहरूले नेतृत्व गर्नुभएको युवा नेताहरूको ठुलो तबकाले अहिले पनि त्यो आवाज उठाइरहेछ। हामी विधिको पक्षमा उभियौँ, हामी कानुनको पक्षमा उभियौँ, हामी लोकतन्त्रको पक्षमा उभियौँ, हामीले जनताले हामीलाई हेरिराखेका छन्। हामी दिनानुदिन अहिले अर्को सन्दर्भमा उठाउन चाहन्छु। संसदमा सबैभन्दा ठुलो दल नेपाली कांग्रेस, प्रदेशमा सबैभन्दा ठुलो दल नेपाली कांग्रेस, स्थानीय तहमा पनि नेपाली कांग्रेसले ठुलो संख्यामा जितेको छ भन्दा आजको मितिमा त नेपाली कांग्रेसका नेता कार्यकर्ता त उत्सव मनाउनु पर्थ्यो। तर किन शिर निहुरिएको छ, किन नेपाली कांग्रेस कमजोर बन्दै गएको छ भन्दा नेपाली कांग्रेसको लिडरहरूले गरेको कार्य सम्पादनका आधारमा पार्टीका कार्यकर्ताले मेरो पार्टीले ठिक गर्यो, मेरो पार्टीले राम्रो काम गरेको छ भन्ने ठाउँ रहेन नि त। एउटा झट्का त उपनिर्वाचनमा जनताले त नेपाली कांग्रेसलाई दिइसके नि त, मूलधारका राजनीतिक दल एमालेलाई दिइसके नि त, माओवादीलाई दिइसके नि त भन्दा तपाईँको चाहिँ अहिले कांग्रेसको मात्रै सन्दर्भमा हामी कुरा गर्दा नेपाली कांग्रेसले कार्य सम्पादनका सन्दर्भमा तपाईँको जनताका बीचमा उल्लेख्य देखिने गरी चाहिँ तपाईँको चाहिँ एउटा विधिको पक्षमा र कानुनको पक्षमा आफूलाई उभ्याउन सकेन भने भोलि जनताको बीचमा 84 को चुनावमा वा मुलुक घटनाक्रमले भोलि मध्यम गयो भने के भनेर जाने। हिजो 6 महिना 8 महिना अगाडि जन्मिएका दलहरू 101 तपाईँको चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ एउटा हाइट र एउटा गति लिएर उनीहरू ती दलहरू आइसके भन्दा मैले आउनु हुँदैन भन्न खोजे होइन, म त्यो बाटोतिरमा जान खोजे होइन। जनताले पत्याउँदै गर्दा निर्वाचन आयोगले दिएको समय अवधिभित्र दर्ता भएको 1 महिना 2 महिना अगाडि दर्ता भएको दल पनि तपाईँको चाहिँ ठुलो हैसियतमा निर्माण हैसियतमा आउन सक्छ र त्यो हैसियत निर्माण गर्न सक्छ। तर नेपाली कांग्रेसले पार्टीभित्र आवाजै नउठेको होइन नि त। पार्टीभित्र आवाज उठ्दै गर्दा नेपाली कांग्रेसले त्यो उठेको आवाजलाई नेपाली कांग्रेसले दबाउने होइन कि त्यो आवाज उठेपछि आफूलाई सच्याउनु पर्थ्यो नि त। भन्दा यति बेला इतर पक्षको अभिभावकीय भूमिका खेल्नु भएको डाक्टर शेखर कोइराला समेत शेरबहादुर देउवासँग लय मिलाउनु पुग्नु भएको छ भन्दाखेरि त तपाईँको यसले के सन्देश दिन्छ?
भन्दै तपाईँको चाहिँ एउटा सरकारमा गएर सत्तामा पुगेर टेस्टेड भइ नसकेका शेखर कोइरालाहरूले अनि सरकारमा पुगेर धेरथोर टेस्ट भएका गगन थापाहरूले अनि तपाईँको चाहिँ विश्वप्रकाश शर्मा र तपाईँको प्रदीप पौडेलहरूले त भलै गगन विश्वप्रतिभले यो आवाज उठाउनु भएको छ, तर उहाँको आवाज त्यो पार्टीको केन्द्रीय तहसम्म र पार्टीको लिडरसम्म त्यो आवाज पुगेन, आवाजको बल पुगेन, आफ्नो ठाउँमा रह्यो। भन्दा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस आफै पनि विधिको पक्षमा चाहिँ एउटा दरिलोसँग चाहिँ एउटा पिल्लरको रूपमा उभिन सकेन भने जनताले अपेक्षा कसको गर्ने? त्यो भएपछि कुनै राजनीतिक दल भलै स्टन्ट नै गरेर आएका रहेछन् भने पनि अनि जनता ती राजनीतिक दलको पक्षमा उभिने कि नउभिने? यो काङ्ग्रेस जस्ता दलले, लोकतन्त्रको आफूलाई पहरेदार भन्ने दलले, नेपालको हरेक परिवर्तनको नेतृत्व हाम्रो दलले गर्दै आएको छ भन्ने दलले अब सोच्ने बेला भयो कि भएन? यो गम्भीर प्रश्न आज नेपाली कङ्ग्रेस जस्ता दलको अगाडि एउटा पहाड भएर उभिएको छ। यो सन्दर्भमा जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो कङ्ग्रेसले एउटा ठुलो सम्भावित क्षति चाहिँ उसले बेहोर्नुपर्छ, जनताले त्यसलाई दण्डित गर्दैछन् भन्दै गर्दाखेरि तपाईँले मूल नेतृत्वलाई मात्रै मूल दोषी देखिराख्नु भएको छ कि जस्तो त्यहाँसँगै जस्तो एउटा पछिल्लो पुस्ता पनि ऊ नेतृत्वमा आएको देखिन्छ, उनीहरूको आवाज चाहिँ किन त्यहाँ त्यसरी दमित जस्तो देखिरहेछ? त्यसले प्रभाव देखाउन खोजिराखेको छैन पार्टीभित्र चाहिँ, के कारण चाहिँ त्यसो देखिन्छ? अब जनताको तहबाट हेर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यो काम गरेन, जनताको आवाज उठाउन सकेन, बोल्न सकेन। तपाईँको चाहिँ यो नक्कली शरणार्थी प्रकरणकै सन्दर्भमा पनि आफ्नो पार्टीको नेताको संलग्नता देखिँदै गर्दा पनि निलम्बन वा निष्कासन वा केही पनि गर्न सकेन। जनताको तहबाट हेर्दा समग्र काङ्ग्रेसको पाटोमा त्यो कुरा देखिन्छ, जनताको नजरबाट हेर्दा, एउटा भुइँ मान्छेको लेभलबाट हेर्दा। अब त्यो पार्टीभित्रको चाहिँ त्यहाँभित्र कसिँदै गएको, त्यहाँभित्र देखिएको तपाईँको चाहिँ उत्कर्षमा पुग्दै गरेको रस्साकसी हेर्दा चाहिँ एउटा पक्ष तपाईँको चाहिँ पार्टीलाई रूपान्तरण गरेर, पार्टीलाई रिफर्म गरेर, पार्टीलाई पुस्तान्तरण गरेर पार्टीलाई चाहिँ तपाईँको जनताको पार्टी निर्माण गर्नुपर्छ, तब मात्रै टिक्न सकिन्छ, जनताको बिचबाट पुनः अनुमोदन हुन सकिन्छ भन्ने एउटा तबका छ, एउटा तह छ। त्यो अलि त्यसको आवाज अलिक कमजोर देखिन्छ, कमजोर सुनिन्छ। र एउटा तह छ त्यो जो संसदीय दलमा पनि बहुमत छ, पार्टीको सेन्ट्रल कमिटीमा पनि बहुमत छ, हिजो पार्टी सभापति अनुमोदित हुँदै गर्दा महाधिवेशन र महासमितिको तहमा पनि बहुमतमा देखियो। अनि त्यो तहलाई नै सपोर्ट पुर्याउने गरी कृष्णप्रसाद सिटौला आउनुभयो, विमलेन्द्र निधि आउनुभयो, प्रकाशमान सिंह आउनुभयो, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल आउनुभयो, सबै ती जम्मा हुनुभयो भन्दा त्यो तह छ। त्यो तहले चाहिँ पार्टीलाई रूपान्तरण, पार्टीलाई पुस्तान्तरण, पार्टीलाई जनताको बनाउने भन्दा पनि उहाँहरू एकै ठाउँमा जम्मा हुने र अहिले बनाउ शक्तिका बिचमा तपाईँको चाहिँ प्राप्त उपलब्धिलाई उहाँहरूले इन्जोय गर्ने ढङ्गले उहाँहरू आइराख्नु भएको छ। यसले पार्टीभित्र दुई तहमा दुई धारको लडाइँ, दुई धारको सङ्घर्ष चाहिँ मजासँग देखिन्छ। भलै सँगै अर्को पनि भन्छु, तपाईँको एउटा सानो शक्ति फेरि विद्रोहको झन्डा बोकेर सडक पुगी पनि सकेको छ, होइन? जगदीश नरसिंह केसीदेखि मधु आचार्यदेखि गुरुराज घिमिरेसम्मको एउटा शक्ति फेरि सडकमा पुगिसकेको छ। अब त्यो शक्तिलाई पनि डाक्टर शेखर कोइरालाले परिचालन गर्नुभएको यदि होइन र तपाईँको विद्रोहको नेपाली कङ्ग्रेसलाई पुस्तान्तरण र रूपान्तरण गर्नकै निम्ति त्यो शक्ति सडकमा पुगेको हो भने त्यो शक्ति एउटा मजबुत शक्तिको रूपमा भोलि रूपान्तरण भएर आउँछ। डाक्टर साहबलाई बलियो बनाउने, डाक्टर साहब चाहिँ शेरबहादुर देउवाको तहमा पुग्ने यदि होइन भने त्यो शक्ति पनि मजबुत भएर आउँछ। सँगै तपाईँको पार्टीभित्रबाट कार्यकारी अधिकार छैन नि त। यहाँले प्रश्न गर्नुभयो गगन विश्वप्रतिभा जस्ता मान्छेहरू चाहिँ किन मजबुत हुन सकेन त, उनीहरूको आवाज किन दबियो भनेर। कार्यकारी अधिकार छैन नि त, न पार्टीको सेन्ट्रल कमिटी बोलाउने अधिकार छ, न संसदीय दलको बैठक बोलाउने अधिकार छ। भन्दै गर्दा तपाईँको उहाँले संसदीय दलको बैठक बोलाएर कुनै विषय छलफलमा अगाडि लैजान चाहनुभयो, पार्टी सेन्ट्रल कमिटी बोलाउन चाहनुभयो, पदाधिकारी बैठक बोलाउन चाहनुभयो, जो पार्टी सभापतिलाई ठेस लाग्ने खालको स्थिति रह्यो भने त्यही दिन पार्टी फुट्न सक्छ। उहाँहरू आजकै मितिमा अथवा पार्टी फुटाइहाल्ने सन्दर्भमा त उहाँहरू पार्टी फुटोस् भन्ने त चाहेको होइन नि। भोलि सँगै पार्टीको नेतृत्व गरेर जनताको पार्टी निर्माण गरेर जनताको तहमा आफ्ना आवाजलाई जनताको तहमा पुर्याएर पार्टी रूपान्तरण गरेर जनताको पार्टी निर्माणको तहमा उहाँहरू जान खोज्नु भएको हो नि त। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूको आवाज आजकै मितिसम्म दबिएको छ। तर मलाई लाग्छ हामीले कार्यकारी अधिकार पनि छैन, कुनै समितिको बैठकहरू पनि हामी बोलाउन सक्दैनौँ, भातृ संस्था र विभागहरू पनि फुलफिल गर्न सक्दैनौँ। हाम्रो आवाज दबिएको छ, हामी चाहिँ कार्यकारी अधिकारमा छैनौँ भनेर उहाँहरू ठुलो हेरेर बस्ने अवस्था चाहिँ आजकै मितिमा फेरि पनि देखिँदैन। किनभने उहाँहरूले तपाईँको चाहिँ पार्टीलाई सच्याउनका निम्ति कुनै एउटा मेनिफेस्टो कार्यकर्ता र नेताको तहमा एउटा मेनिफेस्टोलाई सार्वजनिक गर्ने र त्यो सार्वजनिक गरेको मेनिफेस्टोको आधारमा पार्टी रूपान्तरण हुन, पार्टीको संस्थापन पक्ष रूपान्तरित हुन
तयार भएन भने विद्रोहको अलिक ठुलो स्केलको झन्डा लिएर उहाँहरू जनताको बिचमा जान, कार्यकर्ताको बिचमा जानका निम्ति एउटा विद्रोहको ठुलै तयारीको रूपमा चाहिँ उहाँहरू यो आँधी अघिको सन्नाटा भने चाहिँ विद्रोहको ठुलै तयारीका रूपमा उहाँहरू हुनुहुन्छ। उहाँले त्यो तयारी गर्नुहोला भनेर गर्नु भइराखेको होला भनेर अनुमान लाउनका निम्ति आजका मितिमा कठिन छैन। त्यो जस्तो तपाईँले चाहिँ जस्तो यो जस्तो एक हिसाबले शालीन हिसाबले एक खालको विद्रोह पनि भइरहेको हुनसक्ने एउटा सङ्केत गर्दै गर्दाखेरि तपाईँले चाहिँ के देखिरहनु भएको छ कि जस्तो यो अवधि अथवा यो अवस्था चाहिँ अबको कति समयसम्म जाला कि अर्को महाधिवेशनसम्मै यो विषय यसरी नै जान्छ कि अथवा बिचमा केही त्यस्तो अन्य विकल्पहरू पनि त्यहाँ सिर्जना हुन सक्छन् नेपाली कङ्ग्रेसभित्रको कुरा गर्दाखेरि? अब आजका मितिमा पार्टी सभापति नेपाल फर्किने भएपछि मलाई लाग्छ सेन्ट्रल कमिटीको बैठक बस्छ। सेन्ट्रल कमिटीको बैठकको पेरिफेरीमा पार्टीका भातृ शुभेच्छुक सबै सङ्घ संस्थाहरू सेन्ट्रल कमिटीहरू लगायत उहाँहरूले फुलफिल गरेर मैले त गरेँ नि भन्ने एउटा म्यासेज दिने प्रयत्न हुन्छ। सँगै यो विधानले नचिनेको तर नेपाली कङ्ग्रेसको गत महाधिवेशनमा यो हालै सम्पन्न महाधिवेशनमा यो विषय उठान भएको तर विधानले नचिन्ने खाले नीति महाधिवेशनको सन्दर्भ त्यहाँ हुन सक्छ। नीति महाधिवेशन कि महासमिति बैठक भन्ने सन्दर्भ पनि उठ्न सक्छ। नीति महाधिवेशन चाहिँ नेपाली कङ्ग्रेसले विधानले चिन्दैन तर नेपाली कङ्ग्रेसले आजका मितिमा अब लिनुपर्ने नीति के हो भन्ने बारेमा छलफल गरेर त्यो नीति महाधिवेशनलाई कम्तीमा भदौ असोज कार्तिक मङ्सिरतिरको समय अवधि तोकेर 6-8 महिनाभित्र नीति महाधिवेशन गर्ने र अहिले भातृ वा शुभेच्छुक सबै सङ्घ सङ्गठनहरूलाई फुलफिल गर्ने गरी तपाईँको चाहिँ आजका मितिको पार्टीभित्रको एक प्रकारको असहज परिस्थितिलाई पार्टी संस्थापन पक्षले चिर्ने प्रयत्न गर्न सक्छ। तर त्यो अन्तिम उपाय होइन, त्यो रूपान्तरण पनि होइन, त्यो पुस्तान्तरण पनि होइन, त्यो समयको माग पनि होइन, समयको वेग पनि होइन। किनभने म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। नेकपा एमालेका सबै भातृ शुभेच्छुक संस्थाहरू सबैको अधिवेशन गरेर सबै फुलफिल छ, एकदम तन्दुरुस्त छ, हेर्दा सबै ठिकठाक छ। तर नेकपा एमाले पहिलो दल त हुन सकेन नि त जनताको बिचबाट। त्यसले गर्दा तपाईँको चाहिँ यो आजको माग भनेको भातृ संस्थाको समयमा अधिवेशन वा विभागमा 4 जना कसको हाल्यो वा हालेन यो विषय नै होइन। आजको मितिको विषय भनेको तपाईँको नेपाली कङ्ग्रेसले गर्न तयार हुन्छ कि हुँदैन त्यो थाहा भएन। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गर्न जरुरी छ, यसलाई अर्ली महाधिवेशन पनि भनिन्छ। विशेष महाधिवेशन गर्न जरुरी छ र विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसलाई रूपान्तरण सहित पुस्तान्तरण गर्न जरुरी छ, अर्थात् पुस्तान्तरण सहित रूपान्तरण गर्न जरुरी छ। त्यो रूपान्तरित र नेतृत्वमा आएको त्यो नेतृत्व भनेको उमेरले मात्रै होइन विचारले पनि युवा हुन जरुरी छ। र उमेर र विचार दुवैले युवा नेताहरू नेपाली कङ्ग्रेसलाई एउटा दरिलो ढङ्गले हाँक्न तयार र हाँक्न सक्ने युवा नेताहरू नेपाली कङ्ग्रेसमा पर्याप्त देखिन्छ, त्यो पार्टीभित्र पर्याप्त देखिन्छ। तर यो नेकपा एमाले 70 वर्ष प्रावधान हटाइदिने बित्तिकै नेपाली कङ्ग्रेसले पनि 70 वर्ष क्रस गरेकाहरूमा एक प्रकारको मुस्कान छाएको देखिन्छ। यसले उहाँहरूमा त मुस्कान छायो होला तर नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने र जनताका बिचमा स्थापित हुने कुरामा चाहिँ निराशा छाएको छ। यदि नेपाली कङ्ग्रेसका नेतृत्व पार्टीको नेतृत्व आजका मितिको पार्टीको संसदीय दल पार्टी जहाँ भन्नुहोस्, केन्द्रीय समिति भन्नुहोस्, संसदीय दल भन्नुहोस्, पदाधिकारी भन्नुहोस्, जहाँसुकै पनि तपाईँको चाहिँ जुन बहुमतको आडमा नेपाली कङ्ग्रेसलाई यथास्थितिमा सञ्चालन गर्ने खालको जुन सोच संस्कार र शैली पालिरहेको छ यसले नेपाली कङ्ग्रेस बढ्ने भनेको कालान्तरमा प्रजा परिषद हो। नेपाली कङ्ग्रेस न रूपान्तरण हुन्छ न पुस्तान्तरण हुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसका युवा नेताहरू हामीले अहिले एउटा भाष्य सिर्जना भएको छ, एउटा काङ्ग्रेसका कार्यकर्ताले पनि बोल्दै आएको गगन विश्व प्रदीप भन्ने छ। यो गगन विश्व प्रदीपदेखि तपाईँको चाहिँ अजय बाबु शिवकोटीसम्म उहाँहरूका बिचमा उहाँहरूले एउटा छलफल गरेर नेपाली कङ्ग्रेसलाई साँच्चीकै नेपाली कङ्ग्रेस समाप्त भएको ठुलो हेर्ने कि नेपाली कङ्ग्रेसलाई साँच्चीकै रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने भन्ने एउटा त्यो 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 चक्रव्यूहको चाहिँ एउटा मझधारमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले अब कुन बाटो लिने? नेपाली उहाँ यथास्थितिमा उहाँहरूलाई पार्टी नेतृत्वलाई 4 जना विभाग र 5 जना भातृ संस्थामा चाहिँ लिस्ट दिएर उहाँहरू आफूलाई रूपान्तरण हुनबाट उहाँहरू पनि आफू रूपान्तरण नहुने र रूपान्तरण हुने बाटोलाई पनि नेपाली कङ्ग्रेसलाई रोकेर उहाँहरूले पार्टी नेतृत्वमा आफूलाई पनि समर्पित गर्ने कि नेपाली कङ्ग्रेस बचाउनका निम्ति, नेपालको लोकतान्त्रिक आन्दोलन बचाउनका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति उहाँहरूले विद्रोहको झन्डा बोक्ने, पार्टीलाई रूपान्तरण र पुस्तान्तरण गर्नका निम्ति विशेष महाधिवेशनको एजेन्डालाई कार्यकर्ताको तहमा लिएर गएर पार्टी रूपान्तरण गर्ने। अब उहाँहरूका बिचमा यो तेस्रो, चौथो, पाँचौँ, छैटौँ भन्ने कुनै बाटो छैन। 1 रोज्ने कि 2 रोज्ने त्यो बाटो कुनै पनि विकल्प छैन। उहाँहरूले तपाईँको चाहिँ एउटा यथास्थितिकै बाटोमा उहाँहरूले रोज्नुभयो भने नेपाली कङ्ग्रेस समाप्तिको बाटोमा जानेछ। परिवर्तनको धारमा उहाँहरूलाई उभ्याउनु भयो भने उहाँहरूलाई कारबाही हुनेछ, स्पष्टीकरण सोधिनेछ, पार्टीबाट निकाल्ने प्रयत्न हुनेछ, सबै चिज हुनेछ।
तपाईँहरूको चाहिँ पार्टीको त्यो विद्रोहको त्यो झन्डा बोकेर पार्टी परिवर्तनको एजेन्डा बोकेर कार्यकर्ता तहमा जाँदा अर्को पक्षले उहाँहरूमाथि मुठभेड हुनेछ, ढुङ्गामुढा हुनेछ, त्यहाँ कार्यकर्ता जान रोकिनेछ, त्यहाँ भाडाका निम्ति लिएको हलमा ताला लाग्नेछ, जम्मै चिज हुनसक्छ। तर उहाँहरू आफूलाई कता उभ्याउनुहुन्छ? उहाँहरूले आफूलाई कता उभ्याउनुहुन्छ? त्यसमा नेपाली कङ्ग्रेस मात्रै होइन, यो नेपालको एउटा प्रजातान्त्रिक आन्दोलन जुन अवरुद्ध भएको आन्दोलन छ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आज प्रश्न चिन्ह खडा भएको छ, त्यसले कुन बाटो लिन्छ भन्ने कुरा चाहिँ अब युवा नेताहरूको उहाँहरूले दिने निर्णय, उहाँहरूले लिने कार्यभार, उहाँहरूले बोक्ने अबको एजेन्डामा निर्भर गर्छ। यो कुरो प्रश्नहरूमा यो चाहिँ उहाँहरूको मात्रै भएन, गगन विश्व प्रदीपले मात्रै बुझ्ने कुरा होइन। अब तमाम देशभरिका चाहिँ महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, पार्टीका सेन्ट्रल कमिटीका लिडर, पार्टीका प्रदेश कमिटीका लिडर, जिल्ला कमिटीका लिडर, पार्टीका तल्लो तहका लिडर, केन्द्रीय नेतृत्व चयन गर्नका निमित्त हुने महाधिवेशन महासमिति लगायत सम्पूर्ण तह र तबकाको पार्टी पङ्क्तिले, पार्टीको बुद्धिजीवी पङ्क्तिले, नेपाली कङ्ग्रेसलाई मत हाल्ने पङ्क्तिले अब बुझ्न जरुरी छ कुन तबकालाई साथ र सहयोग दिने होइन। एउटा बनाऊ शक्तिमा आफूलाई समर्पित गरेर समाप्तिको बाटोमा लाग्ने कि आगोसँग खेल्न तयार शक्तिलाई साथ दिएर आफू भलै त्यहाँ मुकाबिला गर्न किन नपरोस्, त्यहाँ लाठी खान किन नपरोस्, त्यो शक्तिलाई चाहिँ मजबुत बनाएर पार्टीलाई रूपान्तरणको तहमा लैजाने, यो एकदमै जटिल मोडमा आज काङ्ग्रेस आइपुगेको छ। यसले कुन बाटो लिन्छ त्यसमा धेरै कुराहरू निर्भर हुनेछ, निर्धारण हुनेछ। मैले अन्त्यमा एउटा जिज्ञासा चाहिँ फेरि अलिकता प्रमुख प्रतिपक्षी दलको कुरा अघि यहाँले सन्दर्भमा जोडिहाल्नुभयो, जस्तो यो 70 वर्षको जुन उमेर हदको कुरा, जुन हटाउने जुन एउटा प्रावधानको कुरा अहिले उठिरहेको छ नि, त्यसले नेकपा एमालेलाई रूपान्तरण गर्छ कि अथवा फेरि यथास्थितिवादमै फेरि पार्टी सञ्चालन हुने सङ्केत गरिरहेको हो? यसले के देखाउँछ, के भन्छ? यसले हुन चाहिँ म यो प्रश्नको जवाब दिनुभन्दा पूर्व म एउटा कुरा के भन्न चाहन्छु भने, मान्छे उमेरले मात्रै युवा हुँदैन, मान्छे विचारले पनि युवा हुन जरुरी छ। मान्छे 40 भन्दा तलको उमेर भएको मान्छेमा विचार नभएर 90 पुगेको मान्छेमा विचार हुन पनि सक्छ। तर यो चाहिँ विचारले भरिपूर्ण 70 कटेका हाम्रा राजनीतिक नेतृत्व, मूलधारका राजनीतिक दलका नेताहरू विचारले एकदम भरिपूर्ण छन्। उहाँहरूले सरकार चलाउँदा पनि विचार देखिन्छ, उहाँहरूले पार्टी चलाउँदा पनि विचार देखिन्छ, उहाँहरूले बैठकहरू चलाउँदा पनि विचार देखिन्छ, उहाँहरूले इन्टरभ्यू दिँदा पनि विचार देखिन्छ भन्ने कुरामा पटक्कै म सहमत छैन। त्यसले गर्दा यो नेकपा एमाले जुन निर्णय लियो, यो निर्णयले नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी सबै पार्टीमा तपाईँको यसको प्रभाव पर्छ र यसको प्रभाव भनेको चाहिँ ओह्रालो लाग्नका निम्ति, ओह्रालो यात्राका निम्ति प्रभाव पर्छ। यो ठिक भएन, किनभने तपाईँको चाहिँ चाहे शेरबहादुर देउवा भन्नुहोस्, पुष्पकमल दाहाल भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, कोही पनि एकपल्ट मात्रै प्रधानमन्त्री भएको कोही पनि हुनुहुन्न। पटक पटक प्रधानमन्त्री हुँदा उहाँहरूको विचार के गर्दा चाहिँ हामीले विचार देख्यौँ त? सत्ता चलाउँदै देख्यौँ कि, पार्टी चलाउँदै देख्यौँ कि, इन्टरभ्यूमा देख्यौँ कि, उहाँहरू चाहिँ कोही गृहमन्त्री हुनुभयो, गृहमन्त्री हुँदा देख्यौँ कि भन्दा तपाईँको उहाँहरूको विचार त कहिले बाहिर आएन नि त। उहाँहरूले कार्य सम्पादन गर्दै गर्दा वैचारिक रूपमा तपाईँको चाहिँ एउटा समृद्ध नेपाल निर्माणको निम्ति भयानक ठुलो खाका उहाँले प्रस्तुत गर्नुभएको भए पो फेरि भोलि उहाँहरूले चाहिँ 70 वर्षको उमेर हद हटाउनु भयो। अब पार्टी सभापतिमा उहाँहरू हुन जरुरी छ, प्रधानमन्त्री पुनः हुन जरुरी छ। त्यसले नेपाललाई चाहिँ यो काम उहाँहरूले गर्नुभयो र भोलि नेपाल रूपान्तरणका निम्ति अब यो काम उहाँहरूको हातमा सत्ता पुग्यो भने नेपाल रूपान्तरणका निम्ति, एउटा सुन्दर नेपाल निर्माणका निम्ति चाहिँ भोलि त्यो कार्यभार उहाँले पुरा गर्नुहुन्छ भनेर हामीले पनि एउटा आशा गर्ने ठाउँ हुन्थ्यो। भन्दा तपाईँको चाहिँ यो गिनिज बुकमा तपाईँको यति पटक फलानु मान्छे यति पटक प्रधानमन्त्री भयो भनेर नाम लेखिनका निम्ति मात्रै हो भने जतिपल्ट लेखाइदिए पनि भयो, नाम सबै हटाइदिए पनि भयो। 70-80 होइन, उहाँहरू ब्रह्मनालसम्म पुगुन्जेलसम्म पनि सत्तामै, पार्टी सत्तामा, मुलुकको सत्तामा उहाँहरू रहे भयो। जो कोही यो पात्र होइन, जो कोही पनि रहे भयो होइन। तपाईँको चाहिँ अब हामीले ढिलो गर्नुहुन्न। नेपाली जनतामा एक प्रकारको आतुरता छ समृद्ध नेपाल हेर्नका निम्ति, अनि हाम्रै राजनीतिक दलमा पनि विचार र उमेरले युवा नेतृत्वमा केही गर्ने खालको हुटुटी छ। त्यो हुटुटीलाई हामीले रोक्न हुन्न र हामीले चाहिँ त्यो हुटुटी भएका नेतृत्व पुस्तान्तरण सहितको रूपान्तरणको एजेन्डामा उहाँहरूलाई प्रवेश गराएर हामी अभिभावक हुनुपर्छ र आफ्नै कार्यकालमा आफैले देख्ने गरी मुलुक रूपान्तरणका निम्ति चाहिँ उहाँहरूलाई राय र सुझाव दिएर मुलुक रूपान्तरणको मार्गचित्र प्रस्तुत गर्नका निम्ति युवा नेताहरूलाई नै मैदान खाली गर्नुपर्छ भन्ने हो भने त्यो 70 वर्षीय प्रावधान भनेको चाहिँ मुलुकलाई यथास्थितिमा लैजाने प्रावधान हो भनेर बुझ्नका निम्ति अब हामीले धेरै यो बारेमा छलफल गर्ने जरुरी छैन। त्यसो हो भने चाहिँ जस्तो यो अहिले
गएको स्थानीय तहको निर्वाचन भनौँ अथवा त्यस पछाडि भएको उपनिर्वाचन भनौँ, त्यो परिणाम जसरी आएको थियो त्यसले एक खालको जनमतको हिसाबले कुरा गर्दा अलिकति त्यसले एउटा के खालको सङ्केत दिएको, खास गरी यी दलहरूलाई चाहिँ एक खालको उसले घन्टी पनि बजाइरहेको जस्तो पनि देखिन्थ्यो सचेत हुनको लागि। तर यो हुँदाहुँदै पनि अहिले दलहरूका यी पुराना दलहरूको जुन गतिविधि देखिरहेछ त्यसले अझै पनि यी दलहरूमा त्यो खालको सचिने अथवा त्यसले रूपान्तरण गर्ने त्यो सङ्केत चाहिँ अझै पनि यिनीहरूले देखाइरहेको छैनन् भन्यो भने हामी त्यो सही निष्कर्षमै हुन्छौँ भनेर एकदमै हामी सही निष्कर्षमा हुन्छौँ। नयाँ उदाएका राजनीतिक दलहरू, मैले मूर्त रूपमा कुनै राजनीतिक दलको नाम लिन आवश्यक परेन, नयाँ उदाएका राजनीतिक दलहरूले जनताको बिचमा लामो कालखण्डसम्म जनताको एजेन्डामा आफूलाई एकाकार गरेर उहाँहरूलाई ट्रस्ट गरेर जनताले मत दिएको होइन आजका मितिसम्म। भोलि जनताका बिचमा उहाँहरू पटक पटकको परीक्षणबाट एकदमै काबिल साबित हुनुहोला र लामो समय नेपालमा शासन गर्नुहोला, त्यो अलग बाटो रह्यो। तर आजका मितिमा मूलधारका राजनीतिक दलले आफूलाई चाहिँ जनताभन्दा 2 स्टेप माथि ठान्ने, जनताभन्दा हामी माथि छौँ भन्ने। जस्तो अस्ट्रेलियाको संसद भवनमा यहाँले हेर्नुभयो भने जमिनभन्दा मुनि संसद भवन छ, संसद भवनको चाहिँ सांसदहरूको कार्यकक्ष जमिनको लेभलभन्दा तल छ र उनीहरूले के सन्देश दिन खोजे भने हामीभन्दा माथि जनता छन्, हामी जनताभन्दा तल बसेर जनताको एजेन्डा चाहिँ हामीले जनतालाई माथि राखेर जनताको एजेन्डा कार्य सम्पादन गर्छौँ भनेर त्यो अस्ट्रेलियाको संसदले त्यो मेसेज दिन खोजेको छ। तर हामी कहाँ चाहिँ तपाईँको हामी सबैभन्दा माथि छौँ, हामी चाहिँ त्यो झापामा निर्माण गरेको टावर भन्दा नि माथि छौँ, सुन्धारामा निर्माण गरेको धरहरा भन्दा पनि माथि छौँ, हामी चाहिँ सबैभन्दा माथि छौँ र हामीलाई चाहिँ जनताले आएर चाहिँ हरेक दिन आएर हामीलाई नमस्कार गर्नुपर्छ र हामीले जे विषयवस्तुलाई हामीले जनताको बिचमा पस्क्यौँ त्यसलाई चाहिँ जनताले चाहिँ बिना प्रश्न नगरिकन स्वीकार्नुपर्छ भन्ने जुन हाम्रा राजनीतिक दलका नेताहरू जुन मनोविज्ञान देख्यो, त्यो मनोविज्ञानलाई चिरफार गर्नका निम्ति उपनिर्वाचनमा पनि जनताले पत्याएन, नयाँ खुलेका दलहरूलाई ठुलो भल्लोमा पत्याइदिए भन्दा तपाईँको चाहिँ यही स्थिति कायम रह्यो। आफूलाई जनताको मनोविज्ञान के छ भन्ने कुरा बुझ्नेतिर त्यो प्रयत्न नगरिकन आफूलाई यही ढङ्गले मूलधारका राजनीतिक दलले अगाडि लिएर गयो भने 84 को निर्वाचनमा उहाँहरूले भेट्ने दण्ड भनेको तपाईँको चाहिँ उठ्नै नसक्ने गरी दण्ड भेट्नुहुन्छ अनि त्यति बेला मात्रै तपाईँको उहाँहरूमा चेत पलाउँछ। आजको मितिमा चेत पलाए चाहिँ मलाई लाग्दैन। ती दलभित्र हामी सच्चिनुपर्छ, हामीले सच्चिएनौँ भने, सच्चिएको सन्देश दिन सकेनौँ भने हामी समाप्त हुन्छौँ भनेर जुन बोलिराख्ने जुन आवाज छ त्यो आवाजलाई नै दबाउने काम भइरहेछ। त्यो आवाज बोल्ने ती व्यक्ति, ती पात्रहरू, जुनसुकै दल, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै दलमा पनि त्यो आवाज बोल्ने पात्रहरूलाई घन्टीसँग यसको साँठगाँठ छ भनेर त्यो भाष्य सिर्जना गर्ने काम भइरहेछ। जब त्यो भाष्य सिर्जना गरिन्छ र यो अहिले भएको परिस्थितिलाई एउटा मूल्याङ्कन गर्न राजनीतिक दल सक्दैन, समीक्षा गर्न सक्दैन, निर्वाचन भएको यत्रो कालखण्डसम्म पनि समीक्षा बैठक राख्न सक्दैन भने त्यो दल प्रजा परिषद बन्ने बाहेक के हुन सक्छ हामी सहजै अनुमान लगाउन सकिन्छ। त्यसले गर्दा यसको निचोड के हो भने उहाँहरू सचिने भन्दा पनि समाप्तिको बाटोमा हुनुहुन्छ। अब त्यहाँभित्र रहेका पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने शक्ति मजबुत भएर आयो भने रूपान्तरण होला। यदि मजबुत भएर त्यो शक्ति मजबुत भएर आउन सकेन र उल्टै त्यो शक्तिलाई यो वा त्यो बाहनामा स्पष्टीकरण सोध्ने, पार्टीबाट निष्कासन गर्ने अनि तपाईँको चाहिँ पार्टी सच्याउने एजेन्डा बोकेर जनता र कार्यकर्ताको बिचमा जाँदा उल्टै त्यहाँ चाहिँ लाठी खुवाइदिने खालको स्थिति रह्यो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू प्रजा परिषदको बाटोमा जान्छन्, समाप्तिको बाटोमा जान्छन्। त्यसपछि कुन दलको उदय हुन्छ, त्यो दलले जनताका एजेन्डालाई कसरी बोक्छ अनि समृद्धिको बाटोमा नेपाल जान्छ कि जाँदैन अझै भन्न सकिँदैन। तर यी दलहरू चाहिँ समाप्तिको बाटोमा जान्छ। हुन्छ, यसलाई धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो। हामीले धेरै त्यस्तो सन्दर्भहरूमा कुराकानी गर्ने कोसिस गऱ्यौँ हाम्रो आम दर्शक श्रोताको बिचमा। यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हजुर दर्शकवृन्द, आजको सिधा कुरामा हामीले पहिलो चरणमा आज घोषणा हुँदै गरेको विशेषतः समाजवादी मोर्चाको औचित्य, यसको उद्देश्य, यसले पार्न सक्ने, नेपालको राजनीतिमा पार्न सक्ने प्रभावको बारेमा अलिकति चर्चा गर्ने कोसिस गऱ्यो भने दोस्रो कालखण्डमा मूलतः नेपाली काङ्ग्रेसको विषयमा हामीले खास गरी यसको सङ्गठनको कुरा, नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा विगतमा जुन खालको योगदान दिएको थियो त्यो वर्चस्व भनौँ, त्यो वैधता चाहिँ अझै पनि उसले कायम गर्न सकिरहेको छ या छैन, अथवा काङ्ग्रेस कहाँ चाहिँ चुकिरहेको छ विषयमा हामीले अलि बढी केन्द्रित रहने कोसिस गऱ्यौँ। सँगसँगै पछिल्लो समयमा उदाउँदै गरेका नयाँ शक्तिहरूले पुराना राजनीतिक शक्तिहरूलाई जुन खालको एउटा चुनौती सिर्जना गरिदिएका छन् त्यो सिर्जना गर्नुमा
दलहरू नै दोषी हुन्, यदि दलहरू नसच्चिने हो भने भोलि यो अझ गम्भीर खालको अवस्थिति सिर्जना हुन सक्छ उनीहरूका लागि भन्ने विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो, विश्लेषक सुदर्शन आचार्य आज मेरो पाहुना हुनुहुन्थ्यो। हामीले यसमा गहन ढङ्गले विश्लेषण गर्ने कोसिस गऱ्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।